रंगमुख सिडर्स चिया कमानका प्रबन्धक आनन्द छिरिङ मोक्तानले हिल तराई डुवर्स चिया कमान श्रमिक संघलाई श्रमिकहरूको रोजी र वेतनहरू शीघ्र नै भुक्तान गर्नेछौ भन्ने वचन दिएको संघका केन्द्रीय अध्यक्ष डीके गुरुङले जानकारी गराएका छन्। बन्सल कम्पनीले गत दुई महिनादेखि श्रमिकहरूको रोजी र स्टाफहरूको वेतन दिएको छैन भन्ने कुराहरू सोसियल मीडियाहरूमा भाइरल भइरहेको छ। यस विषयमाथि हाम्रो पार्टी श्रमिक संगठन हिल तराई डुवर्स चिया कमान श्रमिक संघ पार्टी अध्यक्ष अजय एडवर्ड्स समक्ष राख्दै आइरहेका थिए। यसमाथि पार्टी अध्यक्ष अजय एडवर्ड्सले असली समस्या के हो भन्ने विषयको जानकारी बटुल्ने सुझाव दिएका थिए। पार्टी अध्यक्ष अजय एडवर्ड्सको उक्त सुझावलाई ध्यानमा राख्दै हिल तराई डुवर्स चिया कमान श्रमिक संघका केन्द्रीय अध्यक्ष डीके गुरुङको नेतृत्वमा आज रङ्मुख सिडर्स चिया कमानका प्रबन्धक आनन्द छिरिङ मोक्तानसँग भेटवार्ता गरेको जानकारी अध्यक्ष गुरुङले बताएका छन्। बन्सल ग्रुप भन्छ, तर एक्चुली बन्सल होइन, बन्सल अघि नै यो गार्डनहरू 14 गार्डनहरू बन्सल ग्रुपको थियो र अहिले ठिकै अहिले विशेष गरी यो 14 सायद लगायत तराईमा 3 गरेर 17 गार्डन चाहिँ बन्सल ग्रुपले अर्को विदेशी कम्पनीहरूलाई दिएको छ, जसमा 3 पार्टनरसिप विदेशी कम्पनीहरू हुनुहुन्छ। र विगत केही दिन अगाडिदेखि रम्बुकमा सिडर्समा रागेरुङ पान्दम अनि मङ्गरजुङ लगायत यो जति पनि यो ग्रुप अर्ग्यानिक टी ग्रुप भन्छ अहिले, यसमा संलग्न जति श्रमिकहरू छ श्रमिकहरू एकदमै दुःखी छ। किनभने सबैले हामीले सोसियल मिडियाहरूतिर देख्यौँ कि 4 हप्ताको 4-15 खर्च दिएको छैन, अथवा 2 खर्च पाएको छैन, 2 सेलेरी पाएको छैन, र हामीले कसरी चाहिँ परिवर्तन धान्नु र दुःखको यो जुन सोसियल मिडियामा जुन प्रकारको भाइरल भइरहेको थियो यस विषयमा हामीले जुन हामीले यो अगाडि केही दिन अगाडि हामीले हाम्रो पार्टी अध्यक्ष महोदयलाई पनि यो विषयमा जानकारी गराएको थियौँ र हामीले त्यो जति पनि ती गार्डनहरूमा हाम्रो सङ्गठनहरू छन् उहाँहरूसँग जोगाजोग गर्ने कामहरू गरिरहेका थियौँ र त्यो विषयमा खास कुरो एक्चुअली कुरा के हो भनेर बुझ्ने प्रयास पनि हामीले लगातार गरिरहेका छौँ र हिजो मात्रमा जस्तै मङ्गरजुङ टी गार्डनमा पनि श्रमिकहरूले सोसियल मिडियामा एकदम दुःख भन्नुभयो कि आज हामीलाई बिहान आज रात पनि नपरोस् भन्ने जस्तो लाग्छ, किनभने बिहान उठेर पछि नानीले स्कुल जाँदा पैसा माग्छ, हाम्रोमा 10 रुपियाँ पैसा पनि छैन भन्ने कुराहरू जुन पनि अति दुःख लाग्दो कुरा हो। साँच्चै हो, चिया बगानको जुन श्रमिकहरू जति दुःखी छ र यो 202 रुपियाँ जुन आश्रित छ, यो 202 रुपियाँ पनि 2 नपाउनु यो कस्तो अचम्मको कुरो, कस्तो विडम्बना। हामी एकदमै चिन्तित छौँ र हामीले यो विषयमा हाम्रो साथीहरूसँग चर्चा विचर्चा गरिरहेको थियौँ र हिजो मात्र मैले यो क्षेत्रको जति पनि रम्बुक सिडर्सको मा जति पनि डिभिजन छ त्यसको प्रमुख व्यवस्थापकलाई भेटेर हामी यो विषयमा पहिला जानकारी लिने, उहाँसँग बुझ्ने खास कुरो के हो, यो साथै मालिकको जो इन्टेन्सन के छ र कमान बन्द गर्ने पक्षमा छ, साँच्चै चलाउने पक्ष या त्योभित्रमा के कस्तो असुविस्ताहरू छ, यो विषय हामी पहिले जान्ने त्यस पश्चात हामी अग्रिम कार्यक्रम गर्ने भनेर मैले साथीहरूलाई भने पश्चात आज हामी टिम केन्द्र कमिटीबाट साथै यहाँको सिडर्स रम्बुकका हाम्रो प्रतिनिधि साथीहरूलाई लिएर हामी व्यवस्थापकसँग आज भेटघाट गर्ने रम्बुक फ्याक्ट्री अफिसमा र उहाँसँग धेरै यो बगानको विषयमा धेरै प्रकारको कुराहरू भयो र उहाँले विस्तृत रूपमा